नमस्कार। विद्या देवी रूप सरस्वती की अवतारी उभय भारतीले प्रथम शङ्कराचार्य र दिग्विजयी पण्डित मण्डन मिश्रलाई माला दुईटैको गलामा लगाइदिनु भयो र भन्नुभयो मध्यस्थकर्ताको रूपमा अर्थात् निर्णायकको रूपमा यो माला जसको गलामा चाँडै सुक्छ उसको पराजय हुनेछ, अर्थात् उसको हार हुनेछ। यो निर्णायक मालाले अर्थात् सुक्नुबाट, माला सुक्नुबाट हार प्रमाणित हुनेछ। यसरी भनेर दुवैको गलामा लगाइदिनु भयो। यो प्रसङ्ग के हो भने यो वेदको अर्थ के हो, वेदको तात्पर्य के हो, वेद शास्त्रले भन्न खोजेको के हो भन्ने सन्दर्भमा, किनभने वेद त संसारको सबैभन्दा प्राचीन धार्मिक ग्रन्थ हो। त्यति मात्रै होइन, वेद वेदान्तले बताएको जो आत्मदर्शन हो त्यो संसारमा शिरोमणि भनेर सबै दार्शनिकहरूले स्वीकार गरेको विषय हो। ती सबको मूल त वेद हो। त्यसैले वेदको तात्पर्य के हो यस विषयमा बहस चल्यो दुईजनाको बिचमा। एउटा प्रथम शङ्कराचार्य, अर्को मण्डन मिश्र। यो 1300 वर्ष अगाडिको कुरा हो। त्यति बेला मण्डन मिश्रलाई दिग्विजयी पण्डित भनेर पनि भनिन्थ्यो। अब उभय भारतीको श्रीमान हो मण्डन मिश्र। अर्थात् दुवैले आफ्नो आफ्नो पक्ष स्थापन गरेर, अर्थात् आफ्नो आफ्नो भनाइ राखेर अनि त्यसको बहसको क्रममा तर्क वितर्क चलिराख्यो दुईटाको बिचमा। यो बहसको अगाडि मण्डन मिश्रबाट के शर्त राखिएको थियो भने यो बहसमा जसको पराजय हुन्छ, अर्थात् जो हार्छ, जित्नेको मतलाई लिनुपर्ने र शिष्यत्व पनि, अर्थात् शिष्य पनि बन्नुपर्ने, यस्तो शर्त थियो मण्डन मिश्रबाट। र त्यसलाई प्रथम शङ्कराचार्यले स्वीकार गर्नुभएको थियो। अनि त्यसपछि बहसको विषय सुरु भयो। बहसको विषयको सन्दर्भमा हिजो अस्ति पनि यसको प्रसङ्ग आइसकेको छ। फेरि दृढताको लागि म अहिले दोहोऱ्याउँछु। राम्रो कुरालाई पटक पटक भनिरहनु यसमा कुनै दोष हुँदैन। यसलाई दूषण भनिँदैन, यसलाई भूषण भनिन्छ। भूषण भनेको गहना हो। किनभने शास्त्रले भनेको छ राम्रो कुरालाई 1000 चोटि भन्नु भन्ने छ। किनभने हामी सबैलाई त राम्रै कुरा चाहिएको छ। त्यही राम्रो कुरालाई सधैँ हामीले लिनु परेको छ, भन्नु परेको छ, सुन्नु परेको छ। त्यस कारणले जहाँ जहिले राम्रा राम्रा कुराहरू आउँछन् त्यसलाई पटक पटक भन्नु परे तापनि, सुन्नु परे तापनि त्यसलाई दूषणको रूपमा नलिइकन, त्यसलाई दोषको रूपमा नलिइकन, त्यसलाई भूषणको रूपमा, अर्थात् त्यसलाई गहनाको रूपमा लिनुबाट सबैको परम कल्याण निश्चित रूपमा हुन्छ। अब यो बहसको विषयमा त मण्डन मिश्रले शङ्कराचार्यलाई सुरुमै भन्नुभएको थियो, तपाईँ बहस गर्न आउनुभएको हुनाले तपाईँको के सिद्धान्त हो, के विचार हो, के भनाइ हो, तपाईँ राख्नुहोस्। तर तपाईँ जो राख्नुहुन्छ त्यसको ठिक विपरीत मेरो भनाइ हुनेछ
भनेर सुरुमै भन्नुभयो त्यो मण्डन मिश्रले। किनभने मण्डन मिश्रलाई शङ्कराचार्यको विषयमा संक्षेप रूपमा पहिला के थाहा थियो भने आफूले श्राद्ध गर्नुको दिनमा मण्डन मिश्रको अतिथि जो व्यासदेव जैमिनी हुनुहुन्थ्यो, जब त्यो सन्यासीलाई देखेर श्राद्धको दिन मण्डन मिश्र रिसाउनु भयो। त्यो रिसाएको बेलामा व्यासदेवले जैमिनीले संक्षिप्त परिचय शङ्कराचार्यको विषयमा दिनुभएको थियो। त्यस कारणले मण्डन मिश्रलाई शङ्कराचार्य को हो भन्ने सन्दर्भमा अब कुनै नयाँ विषय रहेन, संक्षेपमा सूत्रको रूपमा व्यासदेवबाट सुनिसक्नु भएको थियो। त्यस उसले पनि होला मण्डन मिश्रले बहसको सुरुवातमै भन्नुभयो, तपाईँ आगन्तुक भएको हुनाले आफ्नो विचार राख्नुहोस्, तपाईँ जुन विचार राख्नुहुन्छ त्यसको ठिक विपरीत रूपमा मैले आफ्नो पक्ष राख्नेछु, यस्तो भन्नुभएको थियो। र त्यही अनुसार दुवैले आफ्नो आफ्नो पक्ष राख्नुभयो। अर्थात् सुरुमा वेदव्यासले अर्थात् प्रथम शङ्कराचार्यले बहस दुईजनाको बिचमा मात्रै भएको थियो, शङ्कराचार्य र मण्डन मिश्रको। अनि सुरुमा शङ्कराचार्यले आफ्नो मत के राख्नुभयो भन्ने सन्दर्भमा वेदले बताएको जो कर्म हो त्यो परम्परागत रूपले मुक्तिको कारण भए तापनि साक्षात् मुक्तिको कारण भने होइन। वेदले जो बताएको कर्म हो त्यो कर्म गर्नुबाट चित्तशुद्धिको लाभ हुन्छ। चित्तशुद्धि भएपछि वेदान्तले बताएको जो शीर्षस्थ उपदेश हो, जो सर्वोत्तम उपदेश हो, अर्थात् म ब्रह्म हुँ भन्न जो सिकाएको छ, यस्तो उपदेश सुन्नुबाट, सुनेर आफूमा घटाउनुबाट र त्यसको अनुभव गरिरहनुबाट ब्रह्म साक्षात्कार हुन्छ र मुक्त भइन्छ। र यो कर्म र ज्ञान भन्ने कुरा यो विपरीत हो, अर्थात् कर्मनिष्ठा र ज्ञाननिष्ठा विपरीत हो। यसलाई अँधेरो र उज्यालोको रूपमा यसलाई लिनुपर्ने हुन्छ। र वेदको तात्पर्य ब्रह्मज्ञान गर्ने हो। त्यसैले ब्रह्म र आत्माको एकता ज्ञानबाट नै मुक्ति सिद्ध हुन्छ। यो वेदको तात्पर्य। यसरी उहाँले शङ्कराचार्यले आफ्नो पक्षको स्थापना गर्नुभयो र मण्डन मिश्रले भनिसक्नु भएको थियो विपरीत पक्ष भनेर। विपरीत पक्ष भन्नाले उहाँले के भन्नुभयो भने उहाँको शब्दमा वेदको तात्पर्य कर्म हो। कर्मलाई निष्काम रूपबाट अर्थात् वैदिक रूपबाट गरेपछि अनि त्यसको फलले नै धेरै स्वर्गसम्म, धेरै स्वर्गमा मुक्त रूपले रहिरहने पाइन्छ। यो ब्रह्मज्ञान वेदको तात्पर्य होइन, वेदको तात्पर्य कर्म हो। ब्रह्म र आत्माको एकता ज्ञानबाट मुक्ति हुँदैन, यस्तो उहाँले भन्नुभयो। र यही सन्दर्भमा मध्यस्थकर्ता उभय भारतीले आफ्नो आफ्नो पक्षलाई समर्थन दुवैले गरिकन विपक्षीले भनेकोलाई दोष देखाइकन बहस अगाडि बढाउनुहोस् भनेपछि बहस सुरु हुन्छ र निकै बढ्दै जान्छ। बहस धेरै गहिरो बढ्दै जान्छ। दुईटै दिग्विजयी, दुईटै पण्डित, धेरै समय लाग्ने देखेर उभय भारतीले भन्नुभयो
आचार्य अथवा शङ्करलाई हेरेर, शङ्कराचार्यलाई हेरेर भन्नुभयो, तपाईँहरू बहस गरिराख्नुहोस्, म आफ्नो श्रीमानलाई खाना बनाउन जान्छु, तर तपाईँहरूको दुईटाको गलामा मैले माला लगाइदिन्छु। यो माला जसको पहिला सुक्छ उसको हार भनेर बुझ्नुहोला। म टाढा भए पनि यो विचार सुनिराखेको हुन्छु भनेर यति भनेर उहाँ जानुभयो। आफ्नो श्रीमानलाई खानपिन बनाउनको लागि। अनि यतातिर बहस चलिराख्यो। आफ्नो आफ्नो तर्क चलिराख्यो। आफ्नो आफ्नो पक्षलाई दृढ रूपमा देखाइरहने र अर्को पक्षबाट आएकोलाई दोष देखाउने क्रम चलिराख्यो। 1 दिन, 2 दिन, 3 दिन, 4 दिन यसरी चल्दै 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 गएर 17 दिनसम्ममा पनि त्यो माला सुकेन। बहसले पनि उत्तिकै महत्त्व लिँदै अगाडि बढिराख्यो। अब यी दुईटामा विशेष जोड के थियो भने शङ्कराचार्यको विशेष जोड सुरुमै पनि हो, उहाँकै धारणा अनुसार। उहाँले भन्नुहुन्छ अर्थात् शङ्कराचार्यले भन्नुहुन्छ वेदले कर्म, भक्ति, ज्ञान देखाएको छ। सुरुका जो कर्म र भक्ति देखाएको छ त्यसले गर्दा चित्तको शुद्धि हुन्छ। जो संसारमा डुबेको जो मन हो, विषयमा डुबेको जो मन हो अथवा विषयमा लागेको जो मन हो, त्यो मन विषयबाट फर्काउनलाई, संसारबाट फर्काउनलाई, मुक्ति प्राप्त गर्नको लागि निष्काम कर्म र निष्काम भक्ति यसरी गर्दाखेरि के हुन्छ भने त्यो संसार रूपी जो मुख्य विषय छ त्यो विषय यता शुद्ध हुन आउँछ। किनभने ईश्वरमुखी हुन आउँछ। निष्काम कर्म र निष्काम भक्तिमा त ईश्वरमुखी भइन्छ। ईश्वरमुखी भएर आफ्नो कामकाजहरू गरिरहेको हुन्छ कर्म भक्तिको रूपमा। तर आफ्नो दृष्टि निष्काम कर्म भक्ति गर्दाखेरि त मुख्य दृष्टि त ईश्वरमा जान्छ। ईश्वर सब कुछ हो भनेर ईश्वरमै जान्छ। आफ्नो इष्ट देवता, आफ्नो देवी देवता जो हो त्यसतर्फ मात्रै जान्छ। यसरी जाँदा के हुन्छ भने आफ्नो ध्यान इष्ट देवतामा केन्द्रित हुन्छ। यता संसारको विषय चाहिँ नि यता ईश्वरमा फर्किन्छ। यसरी चित्त शुद्ध हुन्छ, सफा हुन्छ। यसरी सफा चित्त भएपछि अनि बल्ल वेदान्तको उपदेश जो ब्रह्मज्ञान हो, ब्रह्मको उपदेश त्यसलाई लिने क्षमता हुन्छ, सकिने हुन्छ। ब्रह्म त परमात्मा हो, परिपूर्ण हो। यसलाई अर्थात् ब्रह्मलाई परमात्माको रूपले लिइरहेपछि के हुन्छ भने आखिरीमा परमात्मामा स्थिति हुन जान्छ। यसरी मुक्ति प्राप्त हुन्छ। तर यो चाहिँ नि कर्म भक्ति चाहिँ नि पहिले गरिने कुरा हो। त्यसको फलले ज्ञान चाहिँ नि पछि गरिने कुरा हो। यो एकैचोटि हुँदैन। त्यसैले यो अँधेरो र उज्यालो जस्तै फरक फरक हो। किनभने एउटै व्यक्तिले एउटै समयमा कर्म पनि ज्ञान पनि एकैचोटि सम्भव हुँदैन। पहिला कर्म गरेर चित्तशुद्ध भएपछि त्यसको आधारमा ज्ञान गरेर मुक्त हुने हो भन्ने प्रसङ्गमा शङ्कराचार्यले जोड निरन्तर दिइरहनु भयो। यसको हर प्रकारले पुष्टाइदिनु भयो र अरू पक्षको खण्डन गर्दै जानुभयो भन्ने मण्डन मिश्रले होइन, सारा वेदको तात्पर्य त कर्म हो। कर्म गर्नुबाट नै आफ्नो इष्ट देवता हो त्यो लोकमा जान पाइन्छ। त्यसरी मुक्ति प्राप्त हुन्छ। त्यसरी दीर्घकाल रहन सकिन्छ। त्यसकारणले यो ब्रह्म र आत्माको एकता ज्ञान गरेर मुक्ति हुने होइन। यो त कर्म भक्तिबाट नै मुक्त हुने हो। यसमा जोड दिइरहनु भयो। एक क्रममा 17 दिन चलिराख्यो। अब 18औं दिनमा माला सुक्न जान्छ। अब यो प्रसङ्ग आज समयले गर्दा यति नै गरौँ। अब यो प्रसङ्ग भोलि जोडेर म भन्नेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।